नेपाली हामी रहौला कहाँ नेपाली नारहे बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई सिर ठाडो पारी नेपाली भन्ने मनै हो भन्नलाई जन्मदिनको लाखौँ लाख शुभकामना तपाईँलाई धन्यवाद आज विशेष भइरहेछ ठिकै कोरोनाको कारणले गर्दाखेरि त्यस्तो विशेष चाहिँ गर्न सकेँ होइन अब सामान्य अब आफ्नो अब विश्वासिलो आफन्त रिलेटिभहरू आज यस्तो ड्रेसमा पहिलोचोटि देख्यौँ हामीले यो ताज पनि लाउनु भएको छ मिस वर्ल्ड जस्तै देखिनु भएको छ तपाईँलाई कस्तो फिल भइरहेको छ खुसी भइरहेछ जन्मदिनको दिन त खुसी नै भइहाल्छ खुसी हुनुहुन्छ होइन यो साडी लाउनु कति टाइम लाग्यो तपाईँलाई साडी खासै हो सामान्य हो त्यस्तो टाइम धेरै लागेन टाइम लाग्यो होइन यो चाहिँ यो लाउने रहर जाग्यो कि अथवा कसैले लगाइदियो कि यो क्राउन के हो यसको राज बताइदिनुहोस् यो हाम्रो जुरेलीजीले लगाइदिनु भएको ए जुरेली लगाइदिनु भएको क्राउन होइन तपाईँ आफूलाई पनि एकदम राम्रै देखेको फिल गर्नुभएको छ होला खासै छैन तपाईँलाई एकदम राम्रो देख्नु भएको छ र अब यो रेस्लिङ खेल्ने मान्छेहरू चाहिँ स्पेसली एकदम ड्रेसमा हुन्छन् सबैभन्दा सजिलो ड्रेस चाहिँ के लाग्छ भगवती खालको सबभन्दा सजिलो ड्रेस चाहिँ अब प्रायः ट्राउजरै मनपर्छ ट्र्याक सुटहरू नै एकदम मनपर्छ सजिलो हुन्छ साडी चाहिँ अप्ठ्यारो लाग्छ साडी अलि अप्ठ्यारो हुन्छ दिनभरि साडी लगाएर तपाईँलाई रेस्लिङ खेल्न इन्केस छोडिदियो भने के गर्नुहुन्छ खेल्न त खेलिहालिन्छ नि अब रेस्लिङ खेल्नेलाई अब ड्रेसले असर त पार्दैन ए भनेपछि साडी लगाएर पनि खेल्न सकिन्छ सकिन्छ किन्न अलि अप्ठ्यारो हुन्न साडीले अप्ठ्यारो त हुन्छ तै पनि खेल्न त सकिन्छ साडी लगाएर अलिक गाह्रो त हुन्छ अप्ठ्यारो अप्ठ्यारो हुन्छ अब यो देशको अवस्था एकदमै दयनीय छ कोरोना भाइरसको कारणले पनि एकदमै सबैलाई समस्या परेको छ हरेक मान्छेलाई नै समस्या परेको छ अब अहिले विशेष गरेर त अब निम्न वर्गलाई धेरै गाह्रो छ अब बिहान कमाएर बेलुका कमाएर चाहिँ एकदमै गाह्रो छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब सरकारले चाहिँ राहत दिएदेखि हुन्थ्यो जस्तो अमेरिका हरेक युरोपमा जापानमा सबै देशमा दिइरहेको छ सरकारले होइन तर हाम्रो देशमा पनि अब नहुनेलाई चाहिँ होइन हुनेलाई त सहज तरिकाले हुँदा त ठिकै छ तर एकदमै गाह्रो अवस्थाको मान्छेहरूलाई हेरेर चाहिँ सरकारले चाहिँ अब केही राहत पैसा खानेकुरा लुगा पका दिएदेखि एकदमै राम्रो तपाईँको पनि नेताहरूसँग राम्रै चिन जान्छ कुराकानी पनि हुन्छ होला कहिलेकाहीँ यसो समस्याको बारेमा कुरा राख्नुहुन्न त्यहाँसम्म जनतालाई यस्तो छ है भनेर अब कुरा त राखेको हो त हो गर्नुपर्छ भन्छ भन्ने मात्रै हुन्छ अब यहाँ चाहिँ कस्तो हुन्छ भने बोल्छौँ तर काम गर्दैन अब यो जन्मदिनमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले देशको नक्सै काटेर खाए भनेर चाहिँ बडो धेरै चाहिँ आलोचना पनि आयो तपाईँलाई चाहिँ त्यो कुरा कस्तो लागेको थियो अनि हाम्रो यो केक काटेर जन्मदिन मनाउने यो अहिले पछिसम्म हामीले सिको गरिरहेछौँ यो कस्तो लाग्छ तपाईँलाई अब मलाई त अब केपी शर्मा ओलीले अब जुन गर्नुपर्ने काम अझै गरिसक्नु भएको छैन है अब उहाँले गर्न त खोजेको हुन्छ उहाँको सल्लाहकारहरू अलि राम्रो नभएर हो कि जस्तो पनि लागिरहेछ किनभने अब उहाँलाई त के नै चाहिएको छ र अब उहाँको सम्पत्ति नै सबै सरकारको नाममा दिइसक्नुभयो होइन त्यस्तो केही चाहियो भने तर उहाँलाई सल्लाहकार दिने सल्लाह दिने मान्छे राम्रो नभएर पार्टी धेरै अब नेताहरू धेरै भएर अब त्यो सायद अब त्यो धेरै अब हुन्छ नि कुरा सुनेर होला सायद उहाँले चाहिँ अलिक गर्न नसके हो कि भगवतीजी अब तपाईँ देशलाई एकदमै प्रेम गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ सबै खाले अभिनय पनि गर्नुहुन्छ जताततै भ्याउनुहुन्छ भगवती खड्काले अब यति बेला चाहिँ तपाईँले एउटा गीत सुनाइदिनुहोस् देशको बारेमा कुन गीत सम्झिनुहुन्छ आज जन्मदिनको दिन देशलाई सम्झेर नेपाली हामी रहौला कहाँ नेपाली नारे
चुनिन्छ कहाँ हिमालय नरहे हिमालय नरहे तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको माटो र पानी पहिलो धान धरती का छोराको एकहाबाट संसार हिर्छु सम्झनै नरहे यस्तो मिठो गीत गाउनुभयो देशभक्ति भावनाले ओतप्रोत भएको तपाईँलाई धेरै धेरै धन्यवाद. आज जन्मदिनको दिन साँच्चै विशेष गीत सुनाउनु भयो हामीलाई. कुनै एउटा अभिनय पनि हामी हेर्छौँ आज तपाईँलाई अब अलिकति एक्स्ट्रा लुक्समा देखिएकोले तपाईँले अभिनय गर्नुभएको मध्ये अथवा कुनै पनि अभिनय गर्न मन लागेको कुनै केही छ भने थोरै अभिनय गरिदिनुहोस् न. हुन्छ रेस्लिङको मध्ये पनि हुन्छ हुन्छ. What did you say? No, I'm good for good, bad for bad. I will bring you down. Come here. I'm the bigger than this coronavirus. Be careful. Be careful. Kada. अब यो अब यो रेस्लिङलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? अब रेस्लिङलाई चाहिँ अब सरकारी जग्गा खोजिरहेको छु मैले. अब लगभग त्यहाँ हाम्रो सूर्यविनायक नगरपालिकाको मेयर साहब हुनुहुन्छ वासुदेव थापा, उहाँले चाहिँ अब सरकारी जग्गा दिन्छु भनेर उहाँले पहिल्यै भन्नुभएको छ र मिलाइदिन्छु भन्नुभएको छ. यो कोरोनाको कारणले गर्दाखेरि अलिकति लेट भएको हो अनि त्यहाँ चाहिँ सरकारी जग्गा मिलाएर चाहिँ भाडामा चाहिँ अब हामीले चाहिँ रेस्लिङ हल खोलेर कभर हल बनाउने, त्यसपछि 77 जिल्लामा रेस्लिङ सो गर्ने, व्यापक प्रचार गर्ने, देश विदेश कार्यक्रम गर्ने, डौडौडीसम्म पुग्ने एउटा लक्ष्य बोकेर हिँडेका छौँ र गरि पनि रहेका छौँ. अब यो भाइरसको कारणले गर्दा हामीले ठुल्ठुलो सो पनि गर्न सकेका छैनौँ. ठुलो ठुलो सो गर्ने प्लान थियो हाम्रो. अब बिस्तारै गर्दै जान्छौँ. अब समयले साथ दियो भने बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरो म जन्मे टकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको रेस्लर, म झुक्दै नझुक्ने नेपालकी छोरी. Yeah.